कच्चा भातको छैन होला हौ के खेल्दा खेल्दा हात भाँचेको छैन मा कसम तिमी बडा च्वाक छेउ बाटोमा हिँड्दा ढुङ्गाले किन हान्छेउ अरुण दादाको सब्स्क्राइबलाई च्यानल गर्दिन सो हेलो गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल होप यु गाइज यु आर फाइन सो आज फेरि तपाईँको म्याचमा मैले एकचोटि भ्लग लिएर आइसकेछु गाइज अनि आज चाहिँ जे होस् रमाइलो हुनेछ अनि मैले गोप्रो पनि एज यु क्यान सी देख्न सक्नुहुन्छ गोप्रो होइन अब गोप्रोबाट म एक दुईवटा फुटेजहरू खिच्नेछु अलिकति साउन्डहरू आइरहेको छ म घरमै छु अहिले चाहिँ ठक्क अनि एज यु क्यान सी अब मैले सबै रेडीहरू गरिसकेको छु यता सामानहरू चाहिने सामानहरू सबै मैले रेडी गर्दैछु सो गाइज अहिले चाहिँ मैले सबै प्याकिङहरू गर्दैछु अब मैले प्याकिङ सरी सो अहिले चाहिँ म प्याकिङ गरिसकेपछि चाहिँ म एकैचोटि तपाईँहरूसँग न्यू स्पोर्टमा भेट्नेछु है अनि म एक दुईवटा अब कुदाएको भिडियोहरू पनि गर्नेछु किनभने गोप्रो छ नि त गोप्रोले त कुदाएको भिडियोहरू दामी खिच्छ होइन सो अब कस्तो लाग्छ भिडियो प्लिज कमेन्ट गर्नु ल लेट्स गो सो गाइस होइन यो साइकल चाहिँ मैले सेकेन्ड मतलब यो साइकल चाहिँ मैले होइन पुरानो पार्टहरू जोडेर बनाएको साइकल हो एकदम राम्रो है दामी लुक्स चाहिँ हल्का बनाउनु पर्ने छ तर कुद्नु चाहिँ यस्तो कुद्छ नि फेरि यस्तो कुद्छ तो चलिए सुरु करते हैं I can do it. ठिकै छ यतिको ठिकै हो अब यहाँबाट बन्नी अप हानेर होइन पेडल किक युज गरेर पेडल यस्तो पुस गरेर उफ्रिनु पर्छ क्या त्यसरी एउटा ट्रिक छ है जम्प हान्ने यहाँ म देखाउँछु उखार्न हानेर उठ्न चाहिँ खतरा उठ्दो रहेछ नि अलिक हलुका हुन्छ अरूभन्दा हलुका अलिक कुदाउनु सजिलो एउटै चक्काले मात्रै हिँड्नु भाई मजा आया
म त पछाडि कोही छैन होइन सो गाइज होइन अहिले त लास्टै गलियो यो चाहिँ मेरो घरको अलिक छेउछाउकै स्पोर्टमा आएको छु होइन अब म अर्को स्पोर्टमा लान्छु तपाईँहरूलाई लेट्स गो गर्मी भयो सेट राइट अहिले उहिले हान्दिन्छु यसमा गाइस फर्स्ट टाइम मेरो चेन यसरी निक्ल्यो यार मतलब कहिले निक्लेको थिएन यसरी लल what the heck man हो भाइ आज चाहिँ त्यति म टेक्निकल लाइनहरूतिर कुदाउँदिनँ यसरी वेट म पहिला सानो हुँदा 15 वर्षको जति एज हुँदाखेरि अब त्यतिखेर त भ्लग पनि बनाउँदिनँ थिएँ म त्यतिखेर यो बाटोमा जहिले आउँथेँ कुदाउनु साथीहरू पनि थियो क्या पहिला त कुदाउने अहिले त सबै छुटेर गयो अरू एउटा कता एउटा अर्को कता त्यसरी पनि भएर छुट्टियो एक्लै म मात्रै परेँ क्या साइकल कुदाउनु चाहिँ अब तर केही छैन यो दामी ठाउँ छ क्या यिनीहरू चाहिँ चेन चुट्टियो सरी चेन चुट्टिएको होइन कि चेन निक्लो फेरि लामो भइसक्यो चेन छ्या कस्तो बिल्ला चेन फेरि उयो हुन थाल्यो क्या निक्लिनु थाल्यो बिल्ला भयो यार त्यहाँ ठिकै छ लेट्स गो हाम्रो गाउँतिर त्यति राम्रो ट्रायल्सहरू चाहिँ छैन यो यति सानो सानोहरू मात्रै छ टक्क ओह्रालो खालको चाहिँ त्यति खासै धेरै चाहिँ छैन तर यस्तो ठक्क सम्म परि गएको ठक्क राइडिङको लागि चाहिँ यिनीहरू दामीहरू छ दामी ठाउँहरू छ कुलोको बाटोहरू प्रायः जस्तो धेरै छ भ्लगको लागि लड दिँदा पनि केही हुँदैन Come on. यसरी हो क्या टक्कस पर्ने भनेको मजा आयो यस्तोमा कुदाउनु मजा अर्को हुन्छ क्या म चाहिँ ओह्रालो स्पिड भन्दा पनि यस्तो टेक्निकल लाइनमा चाहिँ धेरै मजा लाग्छ मलाई कुदाउनु यस्तो बाटोहरू प्रायः जस्तो म खोज्दै जान्छु क्या किनभने मजा हुन्छ नि त बाटो यतै छ बाटो छ नि त यहाँ छ कमन यता छ बाटो बाटो कता छ त हौ ल गएको है अङ्कल I can do it. Confidence हुनु पर्यो क्या Oh yeah.
यहाँ झाँदौ म लड्यो भने तिमी बस न त यार भयो अरू नादाको चाहिँ भाँचेको छैन होला हौ अरू नादाको चाहिँ भाँचेको छैन होला हौ हात भाँचेको छैन म सक्छु क्या त यस्तो सक्छु होइन टक्कै यहाँबाट झार्ने क्या सक्नु चाहिँ सक्छु तर मलाई कस्तो कन्फिडेन्स लो भएको क्या जब कन्फिडेन्स लो हुन्छ नि त्यहाँबाट सकियो फेरि मान्छे टक्क गरेर यसरी अगाडिको पार्टी जाने सकिहाल्यो नि खुट्टा चाहिँ म कहिले पनि टेक्दिनँ गाइस प्रायः जस्तो नसकेपछि चाहिँ टेक्छु तर प्रायः जस्तो खुट्टा कहिले पनि टेक्नुहुँदैन जति आफूले खुट्टा होइन टेक्नु कम गरिन्छ नि आफ्नो त्यति ब्यालेन्स बस्छ क्या त्यो लडेको चिजहरू पनि नसकेको चिजहरू पनि ब्यालेन्स कन्ट्रोल गर्न सकिन्छ क्या अब यस्तोतिर इजी सक्नुपर्ने हो त ए उकालो चाहिँ सक्दिनँ म ओह्रालो चाहिँ फेरि ट्याङटुङ हानिदिन्छु कि उकालो अलिक गाह्रो छ बाटो यही हो कि अनि यही हो त पहिले यस्तो यतातिर लास्टै आइन्छ पहिला साथीहरूसँग अहिले त कोही छैन यार तर कोही नभए पनि आफै आइरहेछु मजा भइरहेछ मलाई रमाइलो हुन्छ यसरी पहिला त लास्टै डर लाग्थ्यो होइन अहिले चाहिँ कुदाउने बानी भएर केही लाग्दैन यिनीहरू कुदाउनु आम्मामा यस्तो डर लाग्ने मलाई पहिला अहिले त के हो अहिले उहिले हानिदिन्छु के हो र यिनीहरू मलाई कुनै चिज फेरि होइन सकिन भने त्यसलाई गर्नु मन लाग्छ क्या त्यसलाई नसकिन्जेलसम्म कन्टिन्यू गर्नु मन लाग्छ क्या त्यही मेरो एउटा बानीले होला सायद मलाई आजसम्म यो स्थानसम्म पुऱ्याएको छ क्या म जे गर्छु सोच्छु त हुनै पर्छ जस्तो लाग्छ क्या कम अन अरुण दादाको च्यानललाई सब्सक्राइब गरिदिनु भने अरुण दादाको सब्सक्राइब अलिक ठुलो छ ल्याऊ भात खाएको छैन अलिक ठुलो ल अरुण दादाको सब्सक्राइबलाई च्यानल गरिदिनु ए ल ल ल ल A few moments later. Come on. Okay.
थ्याङ्क यू दाइ मा कसम तिमी बडा च्वाक छेउ बाटोमा हिँड्दा ढुङ्गाले किन हान्छेउ जाउँ Height. Hello. Hello, ni tanna hello. Oh! अरुण दादाको सब्सक्राइबलाई च्यानल गरिदिनु ए ल ल ल